किन जानु पर्यो त स्कुल छुट्टी गरी गरी घुम्न शनिबार घुम्न गए भइहाल्यो नि दिदी आइपुगेस राम्रैसँग त आइपुगिस् नि सानी आएको नि खुसी छ है अब खेल्नु पर्छ नि है ल ल बस्दै गर म यहाँ लुगा मिलाउँदैछु हजुर ल त त्यहाँ बस्दै गर है बुनुसँग खेलेर बस्दै गर तँलाई भोक पनि लाग्यो होला म किचनबाट केही खाजा बनाएर लिएर आउँछु तपाईँ चाहिँ के खानु खै के खानु सालियाको खुसियालीमा बेर ल्याएर आऊ नि त धेरै नमातिनु है साली आयो भनेर बेरै खानुपर्छ मन परेन त रोशनी रेडी भएन तिमी कति ढिला गरेको भइसक्यो के बेला एकैछिन पर्खिनु न केटी मान्छेहरूलाई पनि के गर्नुपर्ने म अघि रेडी भइसकेँ ल के ल छोटो छोटो लुगा देख्नु भएको छैन अहिलेको मोडर्न ड्रेस हो क्या तपाईँलाई थाहा छैन मोडर्न ड्रेस भनेर यस्तो छोटो लुगा लाउने अन्त भिनासँग घुम्न जान लाग्यो यो छोटो लुगा लाएर भिनासँग घुम्न जाने खुर्क अर्को कुता सुरुमा यस्तै कुता सुरुमा गरेर हे जेसुकै लाउ तपाईँले चाहिँ के को मतलब हौ जहिले जहिले जुन कुरा पनि किचकिच गर्नुहुन्छ भने किचकिच गरेको होइन क्या तँलाई मैले तेरो लागि भनेको कि यस्तो छोटो लुगा लाएर हिँड्दा मान्छेले के भन्छन् तँलाई भन् त के भन्नु मान्छेले मलाई कस्तो राम्रो भन्छ वाउ लुगा पनि कस्तो राम्रो भन्छ सबैले बाटोमा हिँड्दा मान्छेले राम्रै भन्छ मान्छेले यो कपडालाई राम्रो भनेको होइन तेरो शरीरलाई राम्रो भनेको हो बुझिस् दिदी मैले पहिले पनि भनेको छु तपाईँलाई मेरो लाउने खानेमा धेरै तपाईँले इन्टरफेयर नगर्नु है तपाईँले पो बिहे गर्नुभयो छोरी छ मैले त बिहे गरेको छैन नि त म सिङ्गलै छु त मैले अहिले नलाए अहिले नखाएँ अहिले नहेरेँ कहिले खाने त भर्खर प्लस टू सकेर आएको छ केही गर्ला राम्रो गर्ला आफ्नो भविष्य बनाउला भनेको त यस्तो छोटो छोटो कपडा लाएर त यही भेनाको कारणले त हो साडी बिग्रेको अलि राम्रो राम्रो कुरा सिकाउनु अलि राम्रो लुगा लाउनु भन्नु त कहाँ हो यो यस्तो लुगा लाएर घुम्न लिएर जानलाई के गर्न खोजेको ए त चुपा लाउने खाने भनेकै उमेर हो तँलाई के थाहा ए यसको कुरा नसुन जाऊ म सिकाउँदिन जा उतापट्टि के हो बाह्र हातसम्म मात्रै हिँडेको छ सोच्ने नै ठाने कि क्या हो हे त चुप लाग बरु भोक लागेछ खाजा बनाएर लिएर खालि किचकिच गरे
तेरी कति सम्झाउनु के तलाई एक दुई नपढ्नुको पीडा यही हो के आजकलको जमानामा पनि कसले त्यस्तो भन्छ म अर्काको बुढासँग हिँडेको छु र मेरै भिना त अनि ल ल तिमीहरूकै रहेछ जिन्दगी अफिस जाने पनि मै कमाएर ल्याउने पनि मै घर सम्हाल्ने पनि मै रमाउने चाहिँ तिमीहरू खालि के चिज गर्छ भने तिमी दिदी सम्झाएन भने त हाम्रो इज्जत फाल्छ होला उसले तँलाई के आएन भनेको खै म सिकाइदिन्छु तैँले मम्मीले किन फोन गरेको म तेरो पोइसँग घुम्न गएको सुतेको छु म कति न बाटी भन्नु खोज्ने रहेछ हेर बहिनी तँलाई अलिकति पनि लाज छैन मैले तेरै लागि भनेको पढेर राम्रो गर्लिस् आफ्नो भविष्य बनाउलिस् भनेर अलिकति तेरो सोच्ने शक्ति छैन तैँले मलाई बोल्न सिकाउनु पर्दैन तैँले मलाई पढ्न सिकाउनु पर्दैन हेर बहिनी तँ धेरै जानिन तँ अब यहाँ नबस् तँ खुरुक्क घर जा अब मलाई यहाँ जति बस्न मन लाग्छ त्यति बस्छु तैँले के गर्दो रहेछस् मैले पनि हेर्छु भिना कति फोन मात्रै चलाउनु भएको के फोन नचलाए के चलाउनु त नि त्यसो भए अब तिमी चलाउँछौ